रामबहादुर नेपालमा प्रचलित एक नाम गएको हप्तादेखि भने यो नाम अझै धेरै चर्चामा आइरहेको छ सामाजिक सञ्जालहरूमा यस नामको प्रयोग गरेर धेरै पोस्टहरू गरिएका छन् तर धेरैजनालाई यो नाम कसरी एकाएक चर्चामा आयो भन्ने कौतूहलता छ नमस्कार ब्रिफ स्टोरीमा यहाँहरूलाई स्वागत छ आजको सामग्रीमा हामी पछिल्लो समय सामाजिक सञ्जालहरूमा भाइरल बनेको रामबहादुर को हो त भन्ने बारेमा चर्चा गर्नेछौँ बिहिबारदेखि विशेष गरेर ट्विटरमा रामबहादुरको चर्चा सुरु भएको हो रामबहादुर ट्विटरको ट्रेन्डिङमै पनि आउन सफल भयो यसको सुरुवात सञ्जय सिलोवाल गुप्ताको पोडकास्ट भिडियोबाट भएको हो गुप्ताले ज्योति ग्रुपका निर्देशक सौरभ ज्योतिसँगको एक अन्तर्वार्ता युट्युबमा पोस्ट गरेका थिए रामबहादुरको प्रसङ्ग पनि यही भिडियोमा आएको थियो अन्तर्वार्ताको क्रममा प्रसङ्ग देशको व्यापार घाटातर्फ मोडिएपछि गुप्ताले देशमै बनेको उत्पादन र आयातित वस्तुमा कसरी सन्तुलन ल्याउन सकिन्छ भनेर प्रश्न गरेका थिए उक्त प्रश्नको जवाफ दिने क्रममा सौरभ ज्योतिले रामबहादुरको नाम लिएका हुन् एक साधारण नेपालीको नाम रामबहादुर राख्दै उनी भन्छन् रामबहादुर भन्ने एउटा साधारण नेपाली अलार्म क्लक बज्छ उठ्छ अनि निभाउँछ त्यो अलार्म क्लक चिनमा बनेको हो किचनमा जान्छ र आफ्नो लागि अमेरिकामा बनेको केलेक्सको सिरियल बनाएर खान्छ जिन्स लगाउँछ लिभाइसको अनि बङ्गलादेशको सर्ट लगाउँछ अनि जापानमा बनेको मोटरसाइकल चढ्छ र जागिर खोज्नको लागि निस्कन्छ दिनभर जागिर खोजेर थाकेर रामबहादुर घर फर्किएपछि ऊ मलेसियामा बनेको सोफामा बस्छ फ्रान्समा बनेको वाइन गिलासमा हाल्छ र ब्राजिलमा बनेको चप्पल लगाउँछ चीनमा बनेको टेलिभिजन हेर्छ र ऊ आफ्नो लागि राम्रो तलब हुने जागिर नेपालमा किन पाइएन भनेर घोत्लिन्छ यस उदाहरण मार्फत उनले नेपालीहरू विदेशबाट आयातित सामानकै भरमा जीवनयापन गरिरहेको र उनीहरू उत्पादनमूलक क्षेत्रमा सहभागी नभएको भन्न खोजेका थिए तर उनले दिएको उदाहरणमा जुन रामबहादुरको कुरा गरिएको छ उक्त रामबहादुरले आम नेपालीको प्रतिनिधित्व नगर्ने भन्दै उनको आलोचना सुरु भएको थियो ट्विटर मात्र नभएर फेसबुक टिकटक लगायत अन्य सामाजिक सञ्जालहरूमा पनि ट्रोल र मिमहरू सेयर हुन थालेको थियो कतिपयले रामबहादुरलाई पूर्व गृहमन्त्री रामबहादुर थापा बादलसँग पनि जोडेर व्यङ्ग्य गरेका थिए सौरभ ज्योतिले भने ट्रोलकै एक फोटो सेयर गर्दै आफ्नो भनाइको विषयमा स्पष्टीकरण दिएका थिए उनले सबै नेपालीहरूले आफ्नो दैनिकीमा नेपालमै उत्पादन भएका सामान र यहीँको सेवालाई प्रोत्साहन दिनुपर्ने कुरालाई जोड दिएका थिए उनले आफूले दिन खोजेको सन्देश थोरै मानिसहरूले मात्र बुझेको बताएका थिए यस प्रकरणपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबीच स्वदेशमा उत्पादनशील क्रियाकलापहरू बढाउनु पर्ने भन्दै बहस पनि प्रारम्भ भएको छ हेरौँ रामबहादुरलाई लिएर सामाजिक सञ्जालमा पोस्ट भएका केही व्यङ्ग्यात्मक पोस्टहरू ब्रिफ स्टोरीमा अपलोड हुने नयाँ नयाँ भिडियोहरूबारे जानकारीको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला